धनगढीमा सुदूरपश्चिम प्रदेशको आर्थिक मामिला मन्त्रालयले प्रदेशभरिका गाउँपालिका अध्यक्ष तथा उपाध्यक्षहरूसँग आगामी आर्थिक वर्षका लागि पूर्व बजेट छलफल कार्यक्रम आयोजना गरेको छ। विगतको तुलनामा नयाँ प्रयास स्वरूप सोमबार गाउँपालिका र मङ्गलबार नगरपालिकाका प्रतिनिधिहरूसँग मन्त्रालयले छलफल कार्यक्रम राखेको हो। कार्यक्रममा सहभागी अधिकांश पालिका अध्यक्ष तथा उपाध्यक्षहरूले प्रदेश सरकारमाथि प्रश्नी प्रश्न उठाए। स्थानीय तहमा भ्रष्टाचार भइरहेको स्वीकार गर्दै उनीहरूले त्यसको दोब्बर भ्रष्टाचार प्रदेश सरकारबाट भइरहेको आरोप लगाए। स्थानीय तहले आफ्ना वार्षिक नीति तथा कार्यक्रमहरू सञ्चालन गर्दा अथवा स्थानीय तहले आर्थिक योजनाहरू निर्माण गर्दाखेरि मध्यकालीन खर्च संरचनाहरू बनाउँदाखेरि र त्यहाँको जे अवस्था हो त्यसलाई कानुनी हिसाबले पनि जुन जुन पालिकाहरूले त्यसलाई कानुनी हिसाबले पुरा गर्नुभएको छ ती योजनाहरूलाई मात्रै प्रदेश सरकारले ध्यान दिनुहुनेछ र प्रदेश सरकारले ती योजनामा प्राथमिकताका आधारमा त्यहाँका आर्थिक योजनाहरू भू योजनाहरू बनाउँदाखेरि पनि त्यहाँका पालिकाका समग्र गाउँ सभाले अथवा त्यहाँको सभाले के योजना माग गरेको छ त्यसलाई प्राथमिकताका साथमा यहाँहरूले त्यसलाई आगामी दिनहरूमा सुझावहरूमा लिनुहुनेछ। अहिलेको यो बढिराखेको यहाँ सरकार मात्र होइन सरकारमा सरकारवाला सबैले सुध्रिन जरुरी अनुशासित हुन जरुरी छ। स्थानीय तहको सिफारिस अनुसार मात्रै प्रदेश सरकारले योजना बनाउनु पर्ने भए पनि त्यसो नगरेको भन्दै उनीहरूले आपत्ति जनाए। तीन तहका सरकारले सहकार्य गरेर मात्रै बजेट विनियोजनसँगै योजना बनाए मात्रै विकास सम्भव हुने भन्दै गाउँपालिका अध्यक्ष उपाध्यक्षहरूले अबदेखि स्थानीय तहको माग अनुसार मात्रै योजना हाल्न आग्रह गरे। प्रदेश सरकारमा धेरै जसो यो कमिसनको बजेट जस्तो पनि लागेको थियो हामीलाई पनि मलाई पनि पालिकामा गएर तपाईँको 10% देखि 5% तपाईँ बजेट व्यवस्था गर्नुहोस् हामी बजेट हाल्न सक्छौँ भनेर कुरा गर्नुभयो। मैले भने म यो गर्न सक्दिनँ, म एउटा जनताको सिपाही हुँ, जनताको सेवा गर्नको लागि आएको हुँ, म या आफ्नो खेतमा दिनु पऱ्यो तपाईँलाई दिनुपर्छ कुन बजेट काट त्यो भनेर मैले जवाब दिएँ। त्यसपछि सायद दुई तिनजना साथी आउनुभयो, त्यसपछि गरेन तर यी कुराहरू किन भइरहेका छन्? प्रदेश सरकार र केन्द्रीय सरकारले यो स्थानीय सरकारको मूल मर्म अनुसार अगाडि बढ्नुपर्छ जस्तो मलाई जहाँसम्म लाग्छ। हामीसँग घोटी जिल्लाको सन्दर्भमा कुरा गर्दै गर्दाखेरि हामी घोटी जिल्ला एउटा पहाडी जिल्ला हो, जहाँसम्म लाग्छ थुप्रै हामी स्थानीय सरकारका प्रतिनिधि भइसकेपछि हामीसँग पनि थुप्रै जनताका आशा विचारहरू छन्। हामीसँग स्रोत साधन कम मात्रामा छन् तर गाउँमा अहिले हामीसँग थुप्रै बाटाहरू सञ्चालन खोलिए, स्कुलहरू खोलिए, बाटाघाटाहरू खोलिए, त्यसपछि स्वास्थ्य संस्थाका नाममा शिक्षामूलक दिने संस्थाहरू खोलिए तर खोलिसके पश्चात हाम्रा पहाडी जिल्लाहरूमा एउटा राम्रो विज्ञ अस्पताल नभएका कारणले महिलाहरूले बाटोमा ध्यान विगत 5 वर्षमा प्रदेश सरकार जनताका मागभन्दा आफ्नो खल्ती भर्न केन्द्रित रहेको आरोपपछि सरकारको नेतृत्व तहले गल्ती सुध्रिने प्रतिबद्धता गरेका छन्। राम्रा कामको निरन्तरता र गलत कामलाई सच्याएर अघि बढ्ने उनीहरूको भनाइ छ। आर्थिक मामिला मन्त्री नरेश शाहीले अब प्रदेशका जनताको मागका आधारमा योजना दिइने बताए। प्रदेश सरकारका तर्फबाट गर्नुपर्ने कुनै पनि समन्वय चाहिँ कमजोरी रहँदैन, कुनै कमी रहँदैन र एक्टिभिटीका हिसाबले आयोजनाका हिसाबले पनि धेरैभन्दा धेरै प्रदेश सरकारले सञ्चालन गर्ने आयोजनाहरूमा चाहिँ स्थानीय तहको सरकारको चाहिँ स्वामित्व रहने गरिकन उहाँहरूले अपनत्व फिल गर्ने गरिकन र मोनिटरिङमै उहाँहरूको इन्भल्भमेन्ट हुने गरिकन आउँदो सालको हामी बजेट निर्माण गर्छौँ। त्यो चाहिँ मेरो सार्वजनिक रूपले नै आश्वासन दिन चाहन्छु। अघिल्लो प्रदेश सरकारका गलत क्रियाकलापकै कारण स्थानीय तह प्रमुख मात्रै नभएर आम नागरिकले प्रदेश सरकारमाथि प्रश्न उठाइरहेका छन्। प्रदेशको कामभन्दा पनि भ्रष्टाचार र व्यतिथि बढी सुनिँदा प्रदेशप्रति आम जनतामा वितृष्णा बढेको हो। अहिले बनेको मन्त्रीमण्डलमा युवा र नवीन सोचको नेतृत्व देख्दा जनतामा केही आशा पलाएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।